हेर्दै हुनुहुन्छ देउराली मिडिया। दर्शकबिन, हामी यतिखेर देउराली मिडियाबाट एउटा कार्यक्रम चलाउँदैछौँ। यो कार्यक्रम चाहिँ अलिकति फरक शैलीको कार्यक्रम चलाउँदैछौँ। दुईजना सेलिब्रिटीहरूलाई एउटै कार्यक्रममा ल्याएर एकअर्काको अन्तर्वार्ता एकअर्काले लिनुहुँदैछ। डाक्टर माला खरेल र लक्ष्मी शर्मा। लक्ष्मी दिदी नेपालको मात्र नभएर एसियाकै पहिलो टेम्पो चालक र बटन क्विन। माला खरेल बाल सारथी नेपालको अध्यक्ष, बागमती अभियन्ता, सामाजिक अभियन्ता र उहाँहरू दुईजना एकअर्कामा कुरा गर्नुभएको चाहिँ अब हामी यहाँहरूलाई देखाउँदैछौँ। मालाजी हजुर, नमस्ते। नमस्ते। देउराली मिडियामा आज तपाईँहरूको कार्यक्रम। दिदी नमस्ते। नमस्ते। यहाँहरू अब क्वेसन एकअर्कामा खुसी लाग्दो कुरो चाहिँ यहाँलाई तपाईँलाई भेट्दामा चाहिँ धेरै खुसी लाग्यो। अब खुसी पनि लाग्यो एकदम। अब यहाँले चाहिँ एउटा बाल सम्बन्धी फुटपाथको बाल सम्बन्धी चाहिँ एक्टिभिटी गर्नुभएको रियली भनौँ भने मलाई रियली हाइली एप्रिसिएट कि मलाई चाहिँ खुसी लाग्यो। र यहाँलाई चाहिँ मैले एउटा यो किन कुरा सोध्नु लाग्यो भने जस्तो अब सिन्स अबाउट लेस 35 to 14 इयर्सैको मैले पनि यो बाल सम्बन्धी र अब जस्तो फुटपाथमा आएर बसेका महिलाहरू भयो, माग्नेहरू भयो, यो कस्तो कस्तो किसिमको मान्छेहरूले आएर माग्ने, कस्ता कस्ता किसिमको बच्चाहरू आएर चाहिँ मतलब फुटपाथमा बसेको भन्ने कुरो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ थियो। किनकि मेरो यो 1980मा चाहिँ एकजना विदेशीले फुटपाथमा भएको बच्चाहरू सबैलाई पालेर अहिले अब ठुल्ठुला कुनैको त अलमोस्ट मन्दिर ताक्ने पनि भएका छन् कि अब विदेशीले पालेको हो। तिनीहरू चाहिँ सबै फुटपाथीहरू। त्यसले गर्दा त्यो दिनदेखिको चाहिँ एकदम इन्ट्रेस्टिङ जागरुक भएको र अनि आज चाहिँ यहाँलाई चाहिँ भेटेर अब पिएचडी गर्नुभयो भने इट वाज रियली ग्रेटफुल के। त्यसले गर्दा अलिकति जानकारी गरिदिनुहुन्छ कि भन्ने उहाँ चाहिँ आश गरेँ कि मैले। हजुर दिदी, मैले चाहिँ नि यो सडक बाल बालिकाको लागि निःशुल्क विद्यालय भनेर पशुपति अगाडि बाल सारथी भनेर छ, त्यहाँ चाहिँ यस्तै केटाकेटीहरूलाई निःशुल्क पढाउने काम गरिन्थ्यो। त्यहाँ चाहिँ बच्चाहरू चाहिँ नि आउने, खाना खानिदिने अनि पढ्ने त्यस्तै गर्थे। अनि त्यो धेरै वर्षसम्म पनि त्यस्तै माग्ने केटाकेटीहरू र सडकको बालबालिकाहरूसँग सङ्गत भयो मेरो। त्यसपछि चाहिँ एउटा बच्चा जो सानो छ, उसलाई चाहिँ बच्चा सानो हुँदाखेरि त उसलाई त आमा बाउको काख प्यारो हुन्छ, उसलाई चाहिँ तातो न्यानो खानाको जरुरत हुन्छ, एउटा शिक्षाको जरुरत हुन्छ। तर त्यो बच्चाहरू चाहिँ यी सबै कुरा त्यागेर, एउटा घर त्यागेर सडकमा चाहिँ किन जान्छ होला त? यसको मेन कारण चाहिँ के होला? यो मलाई चाहिँ एकदम कौतूहल हुन्थ्यो, उत्सुकता हुन्थ्यो। अनि यही कारण चाहिँ पत्ता लगाउन बच्चाहरू चाहिँ किन सडकमा गएको छ, हाल उसको स्ट्याटस कुन स्ट्याटसमा बसिरहेको छ होइन, र उसको भविष्य के हुने हो त? यसरी बस्दाखेरि ऊ ठुलो हुन्छ, त्यसपछि ऊ कहाँ जान्छ त भनेर त्यो यही कुरा हेर्नको लागि चाहिँ मैले पिएचडी गरेको हो। अनि बच्चा हजुरले भने जस्तो किन आउँछ सडकमा भन्नु भने बच्चाहरू चाहिँ विविध धेरैवटा कारणले छ। जस्तो एउटा गरिबी त त्यो प्रमुख कारण भयो, खाना पाएन, लाउनु पाएन, बरु मागेर भयो भने खाउँ भनेर गरिबी भयो। अनि त्यसपछि भोक लाग्छ, सडकमा आउँछ। अनि कोही चाहिँ नि अब लहैलहैमा एउटा साथीहरू गएको छ, म पनि जाउँ न त, नि त्यहाँ त स्वतन्त्र हुन्छ, कसैले गाली हुँदैन भनेर त्यसरी पनि जाँदो रहेछ। अनि आमा बुवाहरू बेरोजगार है, बेरोजगार आमा, अनि घरमा खाद्यान्नहरू केही छैन, त्यसरी पनि जाने रहेछ। अनि अझै धेरै चाहिँ त अहिले वैदेशिक रोजगारको लागि आमा अथवा बुवा गएको हुन्छ नि त। अनि सिङ्गल प्यारेन्ट्स हुन्छ, सिङ्गल प्यारेन्ट्सले चाहिँ नि जति आमा बुवा, हजुरबा हजुरआमा संयुक्त फ्यामिलीमा भएको बच्चालाई जति टेक केयर हुन्छ, सिङ्गल फादर मदरले चाहिँ त्यति टेक केयर गर्नु भ्याउँदैन। किनभने उनीहरूलाई आफ्नो क्यारियर पनि गर्नु छ, अनि त्यसपछि अब पैसा कमाएर नै ल्याउनु छ, बच्चाहरूलाई हेर्नुपर्ने छ। अनि यो चाहिँ नि म्याक्सिमम देखियो सिङ्गल प्यारेन्ट्सका बच्चाहरू चाहिँ धेरै चाहिँ नि उनीहरूले टेक केयर, प्रपर टेक केयर बच्चाहरूलाई गर्न नसकेको कारणले ती खालका बच्चाहरू चाहिँ नि धेरै आएको देखियो। अनि अब आमाको मृत्यु अथवा बुवाको मृत्यु, अनि धेरै चाहिँ नि स्टेप फादर मदरको टर्चर,
होइन आमाले अर्कोसँग बिहा गर्ने बुवाले अर्कोसँग बिहा गर्ने गरिसकेपछि त्यो बच्चालाई चाहिँ एकदमै टर्चर भयो पिट्ने कुट्ने धेरै अनि म चाहिँ सानी आमाले यस्तो कुट्थ्यो अनि म आएँ भने सानो बुवाले मलाई यस्तो कुट्थ्यो अनि आयो भने यस्ता चाहिँ मैले होइन अनि अब कसैको त आमा बुवा नै दुइटै नभएको होइन अब अर्फान त आउने नै भयो कोही उसलाई हेर्ने नै कोही नभएपछि त उता आउने भयो यस्ता विविध कारणले गर्दाखेरि चाहिँ नि बच्चालाई चाहिँ नि सडकमा जानलाई धेरै चाहिँ नि होइन मद्दत गर्दो रहेछ त्यो पुस गर्दो रहेछ त्यसरी चाहिँ धेरै कारणका बच्चाहरू चाहिँ सडकमा आउने अनि त्यसपछि उनीहरूले चाहिँ सडकमा बस्ने अनि त्यो सडकमा धेरैजनाहरू हुन्छ नि आफू जस्तै धेरै साथीहरू भेट्ने अनि उनीहरूले त्यही नै आफ्नो फ्यामिली फिल गर्ने सेक्युर फिल गर्ने अनि त्यसपछि रमाउने त्यही इन्भाइरोमेन्टमा रमाउने अनि त्यही बाँच्ने अनि त्यसपछि अब जे पनि इलिगल एक्टिभिटिजहरू पनि त्यही गर्ने गए खाने रमाउने बस्ने त्यही इन्कम गर्ने त्यस्तो चाहिँ त्यसमध्येबाट जस्तो छोरीको सङ्ख्या र छोराको सङ्ख्यामा कस्तो छ छोराकै सङ्ख्या धेरै छ छोराको सङ्ख्या हजुर केटा बालकहरू नै धेरै छ होइन केटीहरू पनि तुलनामा तर केटाहरू नै धेरै छैन अलिक घरमा पनि अब अलि त्यो सानो बा सानी आमाहरूको टर्चरहरू खप्न नसक्ने र फेरि अब फिल्महरू हेर्ने हिरो भन्छु हिरोइनी भन्छु भने चुरोट खाना गाँजा खाना रक्सी खाना अब यस्तो त फ्री पाइयो नि अनि फेरि अरू त 12-13 वर्षहरूको भइसकेपछि त केटा मान्छेहरूमा अलिकति सेक्सुअल डिजायर पनि हुँदो रहेछ अनि त्यो पनि मैले त्यहाँ चित्त स्वतन्त्र पाउँछु भनेर त्यो फुलफिल गर्न पनि आएको चाहिँ धेरै केटाहरू केटा अथवा केटी चाहिँ 13-14 वर्ष पछिको 15-16 वर्षसम्मको त्यो त्यसको लागि त्यो इन्टरटेनमेन्ट गर्नको लागि पनि सडकमा आएर बसेको छ मैले थाहा हजुर हजुर त्यही त अब खास त महिलाप्रतिमा चाहिँ अब धेरै नै ग्रोन अप भएर नि बाहिर निस्केर मैले पनि किन यो फ्याक्ट्रीमा चाहिँ समाजले फ्याँगेको महिलाहरूलाई चाहिँ धेरै नै आश्रय दिएर काम पनि दिए तर धेरै नै ल्यागेतै गइसकेर अब जस्तो कि अब आफ्नो जिउ बेचेर नै पैसा कमाउनेहरूले त कामै गरेन यहाँ किनभने अब किन काम गर्ने तिम्रो यता जब 7,000 8,000 10,000 15,000 के हो हाम्रो लागि भन्ने पनि देखियो तर साँच्ची भनौँ भने अब यसलाई चाहिँ यहाँहरूको प्रति अनुसार अब कतिसम्म चाहिँ अब एजुकेसनमा गएर यिनीहरू चाहिँ अब पर्सेन्टेजमा कतिजना जस्तो चाहिँ यसले राम्रो ग्रेजुएट भएको छ भएको छ अहिले हामीले नै हो भने पनि हामीले 100जना केटाकेटीलाई चाहिँ नि एजुकेसन दिँदाखेरि यस्तै खालको ड्रप आउट हुने त सानैमा नै ड्रप आउट भइहाल्छ तर जसले चाहिँ नि मनले पढ्छ नि उसले केटा मान्छेभन्दा केटी थोरै केटा मान्छेहरू चाहिँ 2% जतिको मात्रै अब ग्रेजुएसन गरेर अनि जागिरमा लाग्ने हुन्छ भने 4-5% चाहिँ केटीहरूले चाहिँ गरेको छ किनभने केटामा चाहिँ 13-14-15 वर्ष भइसक्यो सडकबाट लिएर आएर राख्यो पढायो अब चाहिँ यिनीहरूले पढाएर ठुलो बनाउनु हुँदाखेरि उनीहरूलाई चाहिँ नि शरीरमा बल पर्छ नि बल पसिसकेपछि त म लेबर काम गरेर भए पनि अब होइन खान सक्छु कमाउन सक्छु अब पैसा हातमा आएपछि त्यही नै ठुलो उनीहरूलाई यो पढ्ने ठुलो मान्छे बन्ने भन्दा अब गाडी चलाउन सक्छु म लेबर काम गर्न सक्छु भनेर ड्रप आउट हुने धेरै छ 2% जतिले मात्रै कन्टिन्यू त्यसलाई पढेर अनि त्यसपछि जागिरहरू खाने ठुलो पदमा पुग्ने छ हामीले नै चिनेको पनि धेरैजना छ मैले त्यस्तो केस स्टडी पनि गरेको थिएँ धेरै वर्ष भइहाल्यो मैले 16-17 वर्ष भइसक्यो यही फिल्डमा आएको हजुर त्यो त कति खुसी लाग्दो कुरो के सुचित्राज्यूले भन्नुभएको थियो एक्चुअली जौन दिदी भनेर त्यहाँ अब गुड अपर्च्युनिटी पनि पाएन अब फेरि देउराली मिडियालाई अझै पनि थ्याङ्क यू भेरी मच फर सुचित्रा नानी यो अब पटक अब अहिले यो झन् यो नेपाल बन्दले त कहाँ जाउँ के गरौँ के खाउँ झन् त्यो एकदम के फ्रस्ट्रेसन भएको त्यही वखतमा चाहिँ सुचित्रा चाहिँ जहिले पनि ल है दिदी यो तिम्रो काम हो है भनेर जस्तो ल्याउने र झन् आज त यहाँलाई नै भेटघाट गराइदिनु भएको पनि चाहिँ उहाँलाई त धेरै धेरै धन्यवाद खुसी लाग्यो किनकि मैले पनि फिल्डमा धेरै काम गरेँ हजुरको पनि त्यही त मैले पनि अब सुरुदेखि धेरै वर्ष अगाडिदेखि मैले पनि हजुरकोले गर्नुभएको यो काम एउटा एकदम साहसी महिला
होइन एउटा स्ट्रगल गर्दै एउटा यो स्थानमा आजको लक्ष्मी दिदी भनेर यो स्थानमा आइपुग्नु भएको मैले धेरै सुनेको छु। हजुरबाट पनि त्यसो हामीलाई पनि काम गर्नलाई धेरै उत्प्रेरणा प्राप्त हुन्छ। हजुरको बारेमा छोटो बताइदिनु न, कसरी आज स्ट्रगल गर्दै टेम्पो चालकबाट बटन क्विन हुँदै आज वुड फ्याक्ट्रीहरू के गर्नुभएको छ? मेरो त अब मेरो लाइफमा पनि यही हो। हजुर। अब छोरी भएको नाताले चाहिँ अब म फुटपाथमा त आइपुगिनँ भनौँ। हजुर। र मेरो लाइफमा चाहिँ अब म खास भनौँ न मेरो बुवा मैले देखिनँ। हजुर। म पेटमा हुँदाखेरि उहाँले चाहिँ माइती घरमै पेटमा बोकेर आएर मलाई जन्म दिनुभयो। माइती यहीँ घरमा जन्म दिनुभयो। जन्म दिँदाखेरि चाहिँ अब नारायण नभएको, नारायण नहुँदाखेरि चाहिँ के भने अब कहाँ के नाउँ दिने भन्दाखेरि अब मेरो बजै चाहिँ मङ्गोलियनपट्टि भयो। त्यसले गर्दाखेरि चाहिँ अब के नाउँ दिने नै मामाले नाउँ दिँदाखेरि गाईको गोठमा जन्मेको लक्ष्मी हो लक्ष्मी, किनकि त्यो बखतमा चाहिँ बिहा भइसकेको चेलीले चाहिँ माइतमा चाहिँ बच्चा जन्माउन नहुने भन्ने प्रथा थियो रे। अब अहिले पनि छ अरे, अब अहिले त हस्पिटलको जन्म भयो। त्यसले गर्दाखेरि मेरो जन्म माइती मामालाई भयो। अनि 6 वर्षसम्म म 6 वर्षदेखिको 11सम्म चाहिँ म चाहिँ राजपरिवारसँग काम गर्नु पुगेँ। पञ्चकन्या या फ्लावर गर्ल्स या सुसारीको रूपमा चाहिँ म चाहिँ 11 वर्ष 6 दिन 11सम्म चाहिँ म उसमा के अरे राजपरिवारका। अनि 11 वर्षमा महारानी स्वर्गीय भएपछि प्रिन्सेस चाहिँ पास्ट भएपछि नै फेरि गाउँमा फर्क्यो। यही महाराजगञ्ज मेरो जन्म चाहिँ। अनि फर्किसकेपछि अनि 13 वर्षमा फेरि अलिक थेक्नु गाह्रो भयो होला, सायद हुनसक्छ। अब साँच्ची नै भनौँ भने अब यहाँले अघि भने जस्तो इट्स लट अफ टोर्चर। आमा उहाँलाई अलिकति बलियो स्ट्रङ पोजिसन भएन भने चाहिँ स्टेप फादरको परिवारको चाहिँ धेरै ठुलो टोर्चर चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो मलाई पनि थाहा छ। धेरै टोर्चर पनि खाएँ मैले। र समाज र झन् उल्टो स्टेप फादर झन् त्यही माथि चाहिँ अब नारायण नभएको अछुतै भन्छ नि। अनि त्यसले गर्दाखेरि अनि 11 वर्षमा फेरि घरमा उहाँको घर फर्क्यो। 13 वर्षमा बिहा भयो। 13 वर्षमा बिहा भइसकेपछि ठुलो छोरी जन्मिने बखतमा मेरो श्रीमानको गर्लफ्रेन्डले मेरो ठुलो छोरी शनिबार राति जन्मे। शनिबार आए मङ्गलबारको दिन मेरो श्रीमानको गर्लफ्रेन्डले आएर गिरस्टमा अब्युज गरे मलाई। ओहो त्यही फलाना छोरी यो हामी सिज अ गभर्मेन्ट सर्भिस भएको मान्छे र मेरो श्रीमानको साथी। अनि सी डिड अब्युज टु मी। त्यो बेलासम्म म राम्रो अब ठिक छ संस्कार राजदरबारमा पाएको संस्कार त छँदै छ, तर त्योभन्दा बढी चाहिँ भएन। त्यसले गर्दाखेरि अब पढी लेखेको सकिएन, गाह्रो भयो मलाई। अनि त्यहाँबाट गएर अब नलेखेपछि अब नयाँ अब जस्तो अब श्रीमानको गर्लफ्रेन्डले साह्रै अब्युज गरिसकेपछि चित्त दुख्यो। अब म पनि आई वान्ट टु बी माई सेल्फ भन्ने त्यो इगो त त्यो 4 दिनको सुत्केरीदेखिको लिएको हो। र त्यो 3 दिनको मैले सोचेँ कि मेरो श्रीमान मेरो मात्र होइन रहेछ, त्यो अरूको पनि हो रहेछ भन्ने सोचेर चाहिँ अब श्रीमानलाई चाहिँ अब छोड्ने नै विचार चाहिँ मेरो त्यो दिनदेखिको जेठी छोरी पादेखिको दृढ विश्वास गरेर मैले चाहिँ बसेँ। अब हाम्रो सोसाइटीमा अब जे भए पनि जसो भए पनि अब केटीले खानुपर्ने टोर्चर हरेक कुरा त अब खाइयो भनौँ, खाइयो बस्यो हुँदा एकान्त विकान गर्दा मेरो ठुलो छोरी 6 महिनाको थियो। मैले रसियाको घरमा काम गर्न सुरु गरेँ, हाउसकिपर भनौँ न, अब कुचो लाउने त भने त्यो पनि एउटा विदेशी घरमा डिप्लोमेटिक घरमा काम गर्नु पनि भाग्यमा चाहिँदो रहेछ त्यो बेला भनेको। अब त्यहाँबाट गर्दा क्रमशः गर्दा सोसाइटी अनुसारले श्रीमानसँग बाध्यतै गरेर बस्यो, मेरै माइतीमा बस्यो। हुँदा क्रमशः 3टा छोरी भयो। 3टा छोरी हुँदाखेरि मैले चाहिँ 12-13 वर्ष बितायो विदेशीको कुटनीतिको काम गर्दाखेरि। अब त्यो बेलामा पढ्यो पनि सिक्यो पनि इङ्ग्लिस पनि जान्यो, हरेक कुरालाई चाहिँ अब
घरि गृहस्थीदेखिको लिएर हरेक बुझ्यो र अनि ठुलो छोरी अनि सानो चाहिँ छोरी जब हार्डली 2 वर्षको थियो अहिले सिजन एमिका युएसएमा छ उसको 2टा छोरा छ बिहा भयो अनि श्रीमान छोडेर बस्यो श्रीमान छोडेर बसेपछि अब गर्ने के त श्रीमान पनि छोड्यो यतातिर 1979 नोकरी पनि छोड्यो अब यस्तै गरेर पाटोपुटो गरेर काम सिक्यो र अब एउटा एनजिओले मलाई पनि अब्जर्भेसन कोर्स इन्डस्ट्री अब्जर्भेसन कोर्स भनेर मलाई इन्डियामा लग्यो त्यहाँबाट निकै स्टडी गरेँ 8 महिनाको कोर्स थियो अनि घरमा आइसकेपछि केही छैन अनि उहाँले कराउनु भयो अब तेरो सबै चिज भयो बास दिएको छु गाँस त कमाउनुपर्छ छोरी अब के गर्ने भन्दाखेरि साइलामासँग 10,000 रुपियाँ साबरी हेरेर 9 नम्बर टेम्पो किनेँ अनि त्यसै एउटा हलचल मजाले त्यो घोडाको लगामको बिचमा बस्दा अनि जब चाहिँ म गोल्ड मेडलिस्ट भएपछि श्रीमानसँग चाहिँ मैले छोडपत्र ल्याएँ छोडेर त पहिल्यै बसेको र छोडपत्र अब सबै चिज बाँड्न सकियो तर श्रीमान बाँड्न सकेन मैले मलाई मन परेन भनौँ त्यहाँदेखि चाहिँ अनि अब 52 थप्पड 53 मुसा गरेर अब अहिले चाहिँ टेम्पो ड्राइभर उद्योगपति समाजसेवी भएर आयो र त्यसको बिचमा चाहिँ मैले जब यो उद्योग खोलेपछि मैले धेरै बच्चाहरूलाई मैले चाहिँ टेक केयर गरेँ र त्यही हो मेरो विचार हार्डली सुचित्राजीले पनि थाहा छ 15-20 जना बच्चाहरू अप एन्ड डाउन 15-20 जना बच्चाहरू चाहिँ मैले पनि पालेँ पढाउनु पनि खोजेँ बोर्डरमा पनि राखेँ आम्दानी पनि भयो अब यो तर के रहेछ त भन्दाखेरि जब कुनै बच्चाहरूले त चलाउनै नसक्ने कि त्यो एकचोटि त्यो माइन्डमा बसिसकेपछि अब बरु होस् भनेर फ्रिडममै जाने रहेछ कि अनि त्यसले गर्दाखेरि अब अहिले 6-7 केटाहरू भाइहरू चाहिँ राम्रो भयो तर केटीहरू चाहिँ कोही बिहा गरेर गएर डिभोर्स भएर कता गए कसैले त अब पहिल्यै सानो बच्चादेखि हुर्काएको बच्चाले 4वटा बच्चा छोडेर पनि खोइ मलाई त अर्को आपत र विपद गराएर त्यसले गर्दाखेरि यस यहाँ अब हामीले जस्तो दुःख गरेर हामीले जस्तो चाहिँ टोचेर खाएर चाहिँ अबको बच्चाहरूले चाहिँ बस्न सक्दैन जस्तो मलाई लाग्यो कि त्यसले गर्दा आई वाज रियली ह्याप्पी टु मिट यु कि मलाई त साह्रै खुसी भयो म झन् धेरै खुसी छु चाहिँ हजुरलाई भेट्न पाउँदा यत्रो हजुरको स्ट्रगल सुन्न पाउँदा हामीले हजुरले गरेको स्ट्रगल त हामी आफूले गर्नु परेन तर मैले चाहिँ देखेँ भोगेँ सुनेँ उनीहरूको स्टोरी पढेर लेखेँ तर अलिक हार्ड त एकदम हार्ड छ एकदम हार्ड छ मैले अब भने नि यो केस स्टडी इन्डिभिजुअल केस स्टडी गर्नु जाँदाखेरि सडकमा जाँदाखेरि यो बच्चाहरू केटाहरू एकदम रिस्की पनि थियो केटाकेटीहरू बिहानदेखि नसामा एकदमै नसा खाएर बस्ने अनि उनीहरूसँग चाहिँ नि हतियार पनि हुने कसैसँग त तरबारै हुने नभए त्यो साइकलको जन्जिरहरू हुने ब्लेडहरू त सानो त्यो दारी काट्ने ब्लेड त सबैसँग हुने नजिक हुने अनि त्यसपछि उनीहरूसँग चाहिँ अब यस्तो केस स्टडी गर्न गाह्रो हुन्थ्यो एउटै बच्चालाई 1 दिन 2 दिन 3 दिन लाग्थ्यो पकाएर खास मैले नि मेरो ब्यागमा चाहिँ नि हर बखत मेरो स्कुटरमा ब्यागमा खानेकुरा टन्न हुन्छ त्यसले खानेकुरा दिएर बच्चाहरूलाई चाहिँ नि मैले थाहा पाएँ यिनीहरूलाई चाहिँ नि खानेकुरा दियो भने फक्किन्छन् भनेर अनि खाना दिँदै पकाउँदै उनीहरूको सबै इतिहास मैले लिएर चाहिँ गरेको चाहिँ थिएँ कि अनि यिनीहरू चाहिँ अब कस्तो ठाउँमा बस्थे कि यही हजुरको यही नजिकै बालाजीको पनि त्यो बस पार्कमा धेरै हुन्थे बसन्तपुर ठमेल अनि पशुपति त झन् मेन भइहाल्यो कति त्यस्तो केटाकेटीहरू बस्ने ठाउँ पाटन होइन भक्तपुर सबैतिर गएर मैले गरेको थिएँ अनि त्यसपछि मलाई चाहिँ त्यो बच्चा भन्दा मैले 18 वर्ष मुनिको चाहिँ लिएको थिएँ अनि कति दुःख कति स्ट्रगल हुँदो रहेछ बच्चाहरूको फ्यामिलीमा होइन आमा बुवाले पाउने टर्चर उनीहरूले पाउने टर्चर त्यो चाहिँ मैले अनुभूति गरेको छु हजुरलाई कस्तो लाग्यो यो पूर्वजन्मकै भाग हो कि होइन यसरी त भनिन्न लिँदैन पूर्वजन्मको भाग हो होइन अब हाम्रो देशै गरिब छ देशलाई त गरिब भन्नु होइन तर इन्भाइरोमेन्ट गरेको अब किनभने उनीहरूको आमा बुवा गरिब छन् होइन अनि त्यसले गर्दाखेरि बच्चाहरूको टेकेर राम्रोसँग गर्न सकेनन् तर अनि त्यसपछि अब खाना दिन सकेनन् लाउन दिन सकेनन् पढाउन सकेनन्
अनि त्यो कारणले टेकेरै नगरेपछि मेन त बच्चालाई टेकेरै गर्न नसकेपछि हिँड्यो नि। अब यसो भनेर फेरि गरिबका सन्तान मात्रै सडकमा छैन, धनीका पनि मैले भेटेँ। अब बुवा अमेरिका गएको पछाडि आमा टिचिङ गर्ने रे अनि फ्रिडम, अनि त्यसपछि त्यो बच्चा 9 वर्षको 9 क्लासमा पढ्ने बच्चा म 3 वर्ष भयो यहाँ सडकमा छु भनेर भन्दै थियो। अब त्यति मेरो बुवाले 2.5 लाख अमेरिकाबाट पठाउनुहुन्छ मेरो मम्मीलाई भन्छ। त्यस्तो बच्चा पनि अब त्यो अब त्यही त नि, अब खानलाई अब ड्रग्सहरू खान साथीभाइको लागि फ्रिडमको लागि उसले त्यसरी सडकमा आएको छ। अब यस्ता कतिवटा सङ्घ संस्था छ नि त बच्चाहरूलाई लगेर चाहिँ नि सेल्टर होम होइन राख्ने, लगेर त्यसरी राख्ने। तथापि पनि त्यो बच्चाहरूलाई कस्तो भने फ्रिडम मनपर्ने, खुला आकाश एकदम आदत भइसकेको हुनाले सबै संस्थाहरूको बारेमा उनीहरूलाई थाहा छ। मलाई यो संस्थाले लगेर राख्यो, यहाँ चाहिँ बिहान यस्तो चियापट्टि अब दुनट परोटी खानिदिन्छ, अनि यहाँ चाहिँ मासु भात खानिदिन्छ, यहाँ चाहिँ चाउला खानिदिन्छ, यहाँ यस्तो खानिदिन्छ सबै भन्ने। अनि त्यसपछि भाग्ने कि 1-1.5 वर्ष बस्ने, 5 महिना बस्ने, 2-4 दिन बस्ने, अनि त्यसपछि भाग्ने, अनि त्यसपछि त्यसरी फेरि सडकमा ब्याक टु स्ट्रिट है कि त्यसरी आएर बस्ने। धेरैवटा सङ्घ संस्थाले जति गरे पनि नसक्ने त्यो खालको पनि हुँदो रहेछ। तर त्यो त यस्तो हजुरले अब एउटा एङ्गलबाट स्टडी गर्छु, तर यो चाहिँ अब फेरि विदेशमा पनि यो छ कि विदेशमा चाहिँ धेरै जस्तो ड्रग एडिक्ट बन्नुको लागि नै फुटपाथमा आयो। अब त्यहाँ त अब मैले एउटा स्टडी गरेको थिएँ स्विजरल्यान्डमा, जुरिकमा महिलाहरू धेरै 18 वर्षभन्दा मुनिका 17-18 वर्षदेखिको 20 वर्षसम्मको बच्चाहरू चाहिँ केटीहरू चाहिँ धेरै चाहिँ जुरिकमा चाहिँ त्यो सहरमा बाँडेर बस्ने रहेछ कि महिलाहरू। अनि वाइ भन्दाखेरि उनीहरू गाउँको बच्चाहरूले, त्यहाँ पनि गाउँ भन्ने छ नि, गाउँको बच्चाले किन सहरमा आएर इल्लिस देखायो, रातभरि क्लबमा गयो, नाच्यो गायो, अब गयो एकजना बच्चा एउटा केटासँग बस्यो, फेरि 3 दिन बितायो, फेरि अर्कोसँग गरी। यिनीहरू चाहिँ गरिब होइन, सरकारले पनि यिनीहरूलाई पढाउनु पनि दिएको छ, के अरे खाना पनि दिएको छ, हरेक दिएको छ। तर यिनीहरूको यो कस्तो भने त्यहाँ पनि एउटा स्पिरिचुअल र पूर्व जन्म भन्ने चाहिँ त्यहाँ पनि यस्तो कुराहरू हुन्थ्यो। मेरो साथीहरूसँग मेरो एउटा धर्मको भाइ हुनुहुन्छ, अनि जहिले पनि हामीले स्पिरिचुअल कुरा गर्थ्यौँ कि त्यसले गर्दाखेरि यस उनीहरूको ल्यागित त्यो होइन कि हिजो जन्ममा लिएर आएको त्यो गर्भमा बस्दाखेरि नि त्यो कर्म लिएर आएको हुन्छ। त्यसले गर्दा अब कसै चाहिँ बाई एक्सिडेन्टली बाहिर बस्यो, अब हामीले चाहिँ त्यो मान्छौँ। अब यहाँ त डक्टर हुनुभयो, अब हामीले चाहिँ एउटा स्पिरिचुअल वर्डले चाहिँ के अरे जन्ममा जुन दिन चाहिँ हामीले गर्भमा धारण गर्यो, त्यो गर्भमा धारण गर्दाखेरि पहिला लिएर आएकै स्पिरिचुअल त्यो कर्ममा लिएर आएकै चाहिँ त्यसले चाहिँ उनीहरूले भोग्छ। सबैले हामीले कुरामा कुरै गरौँ न, हाम्रो प्रिन्सेस हाम्रो उनै राखौँ, राजाको छोरै राखौँ, उहाँलाई के नपुग्यो के उठ्यो र त्यो मात्रै होइन। फेरि अर्को एकजना खत्तर बाबाको योगी हुनुहुन्छ, एकजना उहाँहरू अब सर्वश्रेष्ठ धनुधरकै छोरा हुनुहुन्छ हजुर हो होइन। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब अहिले यो हुनु त म धेरै बुढी भयो, त्यो धेरै बुढी भएर होइन कि पहिला पनि मलाई एकदम स्पिरिचुअल पावर चाहिँ मलाई धेरै नै त्यो चाहिँ उ लाग्थ्यो। कहिलेकाहीँ मैले टोचेर खाँदाखेरि पनि ओहो मेरो कर्ममै लेखेको हो त ओहो भन्ने। अब अहिले पनि एक्लै बसेर सोचिरहन्छु साँच्ची नै हो त मेरो जोडी नभएको होइन। हुन्छ नि लाइफमा भनेर एउटा श्रीमान श्रीमतीसँग जुटेर बसेर लङ लाइफ बिताउँदाखेरि पनि कहिलेकाहीँ अरूको त्यो लङ लाइफ बुढाबुढीको चाहिँ देख्दा नै ईर्षा लाग्ने कि वाट ह्यापन टु मी, न म नै खराब हो त अहिले पनि आफूले आफ्नो दोष दिने चाहिँ लाग्दो रहेछ कि। त्यसले गर्दाखेरि इट वाज रियली अनि त्यो पहिलाको अब अहिले झन् माताजीहरू मेरो एउटा छोरी त माताजी नै हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ गर्भमा लिएर आएको जम्मा 3 चिज लिएर आएको हुन्छ, मरण र बाँच्न उसको बुद्धि चाहिँ लिएर आएको हुन्छ अरे भनेर यो कुरा गर्दा चाहिँ हो त भने जस्तो लाग्छ। र यस इट वाज भेरी डिफिकल्ट। अब कुनैले त मैले नै पालेको बच्चाले मलाई नै पिट्नु पनि आयो हो। अब के भन्ने, अब ठलाई म काटेर जान्छु पनि भन्छु ल जाऊ अब
होइन त्यही त कति चाहिँ अब कर्मले गर्दा पनि हुन्छ कि हो कि जस्तो मलाई लाग्यो है। अब हुन सक्छ म पनि अब स्पिरिचुअल म पनि अध्यात्ममा विश्वास गर्छु होइन, यस्तो कर्ममा पनि विश्वास गर्छु र बाँकीमा पनि विश्वास गर्ने नै मान्छे हो। तथापि पनि मैले बच्चाहरूमा चाहिँ नि हजुरले भनेको जस्तो केटीहरू उता होइन स्विजरल्यान्डमा देखेँ भन्नुभयो नि, यहाँ पनि मैले 20जना चाहिँ केटीहरू 18 वर्ष मुनिका चाहिँ यस्तो देखेँ कि उनीहरू सेक्सकै लागि नै सडकमा छन्, राम्रो लाउन मिठो खान होइन। अनि त्यसरी अब अचम्म लाग्यो, एउटा केटी मान्छे जो चाहिँ 15 वर्षको छ ऊ चाहिँ नि एक दिनमा 20जनासँग पुरुषसँग बस्ने, 3जना 4जनासँग बसेँ त मैले 20जना भयो, त्यो धेरैजना नै भेटेँ होइन। त्यस्तो त्यो इन्टरटेनमेन्ट र थोरै पैसा, त्यो पैसाले फेरि उनीहरूलाई पैसा सेभ गर्नुपर्छ भन्ने कुनै नलेजै छैन। त्यो पैसा चाहिँ मिसयुज उनीहरूले खाने लाउने अनि त्यसपछि अब त्यही रमाइलो गर्ने, त्यसैको लागि मात्रै युज गर्नको लागि उनीहरूले त्यो काम गरिरहेका छन्। त्यसैको लागि नै पनि उनीहरू अब उनीहरूलाई भाग्यले भनौँ कि अब उनीहरूको कर्मले बुद्धिले त्यस्तै भएर हो कि होइन, कसरी त तिनीहरू अब आएर त्यसरी पनि बसिरहेको कन्टिन्यू भयो। त्यसरी बस्दा बस्दै अब एकजनाको चाहिँ अलिकति एकजनाले समातेर लगेर बिहा गरेछ होइन, एउटा बहिनीको बिहा भएछ पोखरामा, राम्रै फ्यामिली, एउटा छोरा, एउटा आमा र छोरा, अनि उसलाई लगेर बिहा गरेँ। बिहा गरेर चाहिँ उसले छोरी पायो, छोरी पाएपछि उसलाई त बस्नै मन लागेन अरे, घरमा श्रीमानसँग पटक्कै बस्न मन लागेन अरे, ऊ चाहिँ रक्तपाल पर बस्थ्यो। अनि म अब भागेर आएँ म्याम, फेरि म यही काम गरिरहेको छु अहिले भन्दै, त्यो छोरीको माया लाग्दैन लाग्छ तर मलाई घर बस्नु मन छैन भन्दै थियो। त्यस्तो पनि हो नि, कर्मको कुरा जस्तो लागेको कुरा लाग्यो। त्यही त है उनीहरूको बुद्धि हो कि त्यो हेबिचुअल भइसक्यो कि त्यही लाइफमै उनीहरू। अझै पनि हजुरलाई चाहिँ यो अब डबल पिएचडी गर्नु मन लाग्यो यसरी यही विषयमा लिएर? हजुर होइन छ। अब यो बच्चाहरूलाई कसरी राम्रो बनाउने होइन, राम्रो पनि त भएको छ नि, यसरी हामीले काउन्सिलिङ गरिकन यस्तो होइन नि बाबु, यसरी बस्नु हुँदैन नानी होइन, पढ्नुपर्छ, पढेपछि ठुलो मान्छे हुनुपर्छ, अब तिमीहरू यसरी नै बस्छौ। त्यसरी बस्दा ओभर ड्रग युज गरेर कति त्यही नै मरेको पनि त, उनीहरूले आफ्नै साथीहरू मरेको पनि त देखाएको छ, पुलिसले समातेर लगाएको छ, पुलिसको थानामा नजाने कुनै नै बच्चा छैन होला। म यति पटक गइसक्यो भने गर्वले भन्छन् उनीहरू, म चाहिँ होइन 20चोटि गइसकेँ, 5चोटि गइसकेँ, 7चोटि गइसकेँ, के गर्छ र पुलिसले यति दिन लाग्छ अनि फेरि छोडिदिइहाल्छ बच्चा भनेर। त्यो त साइकोलोजीले त एकदम स्ट्रङ हुन्छ भनेर नै हामीलाई पहिला एउटा सानो संस्थाले हामीलाई पढाउँथ्यो। हजुर, कुनै पनि दिनमा, त्यही भएर पनि आई वाज सक्सेस माइसेल्फ। म अहिले यो फ्याक्ट्रीमा सोसलाइजमा पनि म सक्सेस नै भएको हुँ, किनभने त्यसमा चाहिँ हामीलाई एउटा काउन्सिलिङ गर्थ्यो कि एकजना एक्सपर्टी हुनुहुन्थ्यो। कुनै पनि दिनमा कुनै पनि घरमा होस् चाहे फ्याक्ट्रीमा होस् चोर दोष नलगाउनु रे। एकचोटि चोर दोष लगाएपछि त्यो मान्छेलाई कहिले पनि पुलिसमा नलैजानु। यो चाहिँ एउटा पुलिसको पनि एउटा नीति छ त्यसमा, पुलिसले पनि त्यो भन्छ, किनभने सकभर कैद नगर्ने, सकभर लगेर नथुन्ने। एकचोटि लगेपछि लग्यो नि त हो त यस्तै त रहेछ नि भनेर फेरि अर्को ठुलो क्रिमिनल बन्छ अरे भन्ने कुराहरू गरेर हाम्रो यो फ्याक्ट्रीमा पनि धेरै एउटा यस्ता घटनाहरू चाहिँ धेरै भए। मैले त्यो सामान चोरेर लैजानलाई पनि, सुचित्राजीले थाहा छ, सामान चोरेर लैजानलाई पनि मेरो सामान कहाँ बेचेको त्यो पैसा तिरेर लिएर आएर त्यो मान्छेले फेरि राखेर अब अहिले हिज भेरी नाइस गाई, किनकि अब त्यसलाई मैले त्यो बखत त चोर भने मैले पुलिसमा लगेँ भए हि विल बी मोर चोर होइन। त्यो पनि भन्ने कुरा चाहिँ एउटा चाहिँ छ। त्यस्तो चिजलाई पनि हामीले चाहिँ एउटा साइकोलोजिक ट्रिट पनि बच्चाहरूलाई गरेर बरु उनीहरूले चाहिँ सकभर पुलिसमा नलैजाएर अभोइड गराएको मैले यो ठाउँमा पनि। यो पनि अब 30-35-40 वर्ष त चलाइहाल्यो फ्याक्ट्री। यो 500-600जना मान्छे विभिन्न किसिमका मान्छेहरू पनि आए गर्नु विधानसभाले गरिसक्नु अहिले हामी कुरा गर्नुभन्दा एकैछिन अगाडि पनि दिदी अब विश्राम लिने होइन त, रेस्ट लिने होइन भनेर मैले सोद्धाखेरि होइन हजुरले नलिने, म चाहिँ टु बी कन्टिन्यू गरिरहन्छु भन्नुभयो नि, मलाई कति गर्व लाग्यो हजुरको होइन। यो यस्तो कुराहरू चाहिँ एकदम पोजिटिभनेस हरेक कुरा। यसको लागि चाहिँ यसो छ, मोस्ट इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्दाखेरि अब मेबी मेरो यो आफ्नो कर्मको कुरा होला, कहिले कुनै पनि दिनमा चाहिँ
मलाई रेस्ट लिएर अब चाहिँ म चाहिँ रिटायर लाइफ भने अब रिटायर लाइफ गरेर म के गरौँ त भन्ने डर लाग्ने हो मलाई। अनि डर लाग्ने भयो। त्यसले गर्दाखेरि अब मेरो त अब यो जब पोलिटिकल इफेक्ट भएर मलाई धेरै ठुलो इफेक्ट भयो। अब भने नि दुईवटा पोलिटिकल साहु मैले भन्छ शनि र राहु र केतु। चाहिँ शनि नराम्रो रहन्छ, शनि राम्रो रहेछ। राहु र केतु लागेपछि सर्वस्वै बनाउँदो रहेछ। र शनि र राहु के अरे केतु र राहु लागेर बर्बाद भएपछि म 62 वर्षको उमेरमा अब के गर्ने त भन्दाखेरि योगा सिकेँ। योगाले पनि अब के गर्ने पुगेन र सङ्गीत पनि सिकेँ। अब अहिले कति 62, 63, 64मा मैले फेरि एउटा एल्बम बनाएँ मनको रहर भनेर गीत गाएर। भनेपछि अहिले लाइक के त्यो झन् चोट खायो भने झन् माथि आउने भयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ आई रियली डोन्ट वान्ट टु रिटायर माइसेल्फ भनेको ठिक छ भन्छ छोरीहरू गाडीले गर्नु हजुरकै जस्तो अनुसरण गर्न चाहन्छु म पनि। कुनै काम महाअभियान 418 का हो कन्टिन्यू हामी बिहान पनि आज बिहान पनि सफा गरेर आएको। अब सबैले गाली गर्छन् होइन डराउनु भनेर। अब आफूलाई त्यो डर पनि लाग्दैन र जुन बच्चाहरूको लागि पनि अब खाना पाएको छैनन् कतिले खानाको व्यवस्था गरिदिएर आएको अहिले पनि ठाउँ ठाउँमा। अनि यहाँको चाहिँ एनजिओ छ अहिले एउटा हाम्रो चाहिँ भनिहाल्यो नि एउटा बच्चाहरूको लागि निःशुल्क पढाउने स्कुल छ हाम्रो। हजुर बच्चा पनि त्यहाँ राख्ने होइन हामीले चाहिँ बिहान आउँछन् अनि दिनभरि खाना खान्छन् पढाउने ओर्ने अनि जान्छन्। अनि त्यो बच्चाहरूलाई पढाउने भन्नाले त्यो बच्चाहरूको ट्यालेन्ट अनुसारको विभिन्न सेक्टरमा त लगाउनु भएको छैन, खालि पढाउने मात्रै भयो। हजुर अहिले हाम्रो त्यस्तो स्किल सिकाउने बेला भएको छैन। अहिले नर्सरीदेखिको 11 क्लाससम्म अब ट्वेल्भमा जाने यदि यत्रो बच्चा हुँदैछ पढ्ने मात्रै बेला छ उनीहरूको। तर यस्तो रहेछ कि स्किलहरू सिकाउने स्किलहरू त्यो बिचबिचमा आफ्नो ट्यालेन्टलाई अब कसैलाई गीत गाउनु मन लाग्ला, कसैलाई नाटक गर्नु मन लाग्ला, कसैलाई अब हुन्छ नि त्यो चाहिँ छ त्यो त्यसले गर्दा साँच्चै नै अब मेरो चाहिँ के भने मेरो माइन्डमा चाहिँ किन म नपढेकोले गर्दाखेरि पढ्नुलाई अपर्च्युनिटी पाइनँ। पहिला रहर लाग्थ्यो पढ्नु, यति रहर लाग्थ्यो। यति दरबारबाट बाहिर निस्केपछि चाहिँ त्यो गोर्खापत्रहरू फ्याँकिएको यताउति गर्दाखेरि पनि त्यो के टुकी बालेर त्यो पढ्नु खोज्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो ओ तेरो छोरी अब मास्टरनी बन्नुलाई भन्नुहुन्थ्यो होइन, वाट टु डु होइन। त्यसले गर्दा यस इज भेरी रहर चाहिँ एकदम लाग्ने। अनि बाजिने त्यसो गर्दा अब अलिअलि त पढ्यो। अब अनि त्यो पढ्नु नसकेकोले गर्दाखेरि मैले चाहिँ के भने अनि यो बिचमा धेरै स्ट्रगलहरू आयो लाइफमा। अब श्रीमान अब भनौँ त्यहाँ फेरि टेम्पो चलाएर हिँड्दाखेरि पब्लिकको आउँदा चाहिँ के गर्ने त भन्दाखेरि अनि पेन्टिङ गर्थेँ कि मैले। बेलुका बच्चाहरूलाई खानापिना गरेर लुगा सुगा गर्ने बेलुकै धुन्थेँ अनि टाकटुक गरेर अनि बेलुका चाहिँ घर हुँदै अनि म पेन्टिङ गर्थेँ कि। त्यसले गर्दा यहाँ त्यसले पनि एउटा धेरै नै ठुलो राम्रो टेवा भयो के मलाई। अनि त्यसले गर्दाखेरि आज आइएम रियली रिक्वेस्टिङ यु आर भेरी यङ। अबको ध्रुव ताराहरू त तपाईँहरू नै हो, हामी होइन। अब हामी त सिद्धि हो। त्यसले गर्दाखेरि एज अ बच्चा अनुसारको ट्यालेन्ट अनुसारको चाहिँ उनीहरूलाई डिफ्रेन्ट फर्ममा राख्नु पायो भने मेबी दे विल बी मच बेटर देन ओन्ली फर एजुकेसन। हामीले त्यो कोसिस गरिरहेको छौँ गराएर चाहिँ अहिले सँगै नै हाम्रो साथी सरिता मिश्र छ नि, उसको चाहिँ त्यहाँ सङ्गीत क्लास छ। हाम्रो बालसाथीको ट्याक्क अगाडि त्यहाँ डान्स सिक्ने भोकल सिक्न अनि बच्चाहरू जान्छन् गरिरहेका छन्। त्यो चाहिँ नि त्योभन्दा अब अरू एक्स्ट्रा चाहिँ उनीहरूले गरेका छैनन्। गीत सङ्गीतमा चाहिँ केटाकेटी लागेको छ, उनीहरूले राम्रो पर्फर्मेन्स पनि धेरै ठाउँमा देखेको थाहा छ मलाई। म एकचोटि गएको थिएँ, जानुपर्छ म पनि एकचोटि। अब त्यहाँ हजुर आएपछि सबैतिर मैले एउटा प्रमिस गरेर चाहिँ भेटेको पनि छैन मैले त। दिदी के हो कता भन्दा पनि डर भइरहेको छ मलाई। हजुर खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो आज हजुरसँग आएर भेट। आज 1 गते जेठको 1 गते भेटघाट भयो। टु बी कन्टिन्युड भेटघाट गरौँ, एकअर्कालाई प्रमास। अब हामी सल्लाह गरेर के गर्न सक्छ। सुचित्राजी हुनुहुन्छ, सिज बिन अल्सो सोसल वर्कर। अहिलेको मोमेन्टमा त
पैसा पनि चाहिन्छ नचाहिने होइन, लिभिङ टुलाई चाहिन्छ नचाहिन्छ होइन, तर धेरै पैसा भएर पनि के गर्ने भन्ने कुराहरू आएको छ कि त्यसले गर्दाखेरि यस वी निड बी लाइक अ फ्रेन्ड देउराली मिडिया र जय गोरख मिडियालाई धेरै धेरै धन्यवाद र सर्वप्रथम धन्यवाद सुचित्रा श्रेष्ठज्यूलाई र अब फर्मल्ली सुचित्रा श्रेष्ठज्यू र अनफर्मल्ली मेरो छोरी आज यहाँ लक्ष्मी दिदीसँग भेटघाटको साइड जुराइदिएकोमा देउराली मिडिया र सुचित्रालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झना गाडा मायाको बरीलाई बिर्स्यो म कसरी बितेका पलपरीलाई, सम्झना गाडा मायाको बरीलाई बिर्स्यो म कसरी बितेका पलपरीलाई। यो चाहिँ 72 वर्षसम्म नबिर्सेको कुरो है। अब एउटा शुभकामना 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 मनदेखि मनहरूलाई शुभकामना, मनदेखि मनहरूलाई शुभकामना। सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, अनि घाम जुन रहन् अँध्यारोको साटोमा, अनि घाम जुन रहन् अँध्यारोको साटोमा। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना।